यदि बच्चा घरमा पढ्न खोज्दैन भने उसलाई जबरजस्ती पढाउन नखोज्नु, बरु पोमोडोरो टेक्निक ट्राई गर्नु। यो पोमोडोरो टेक्निक अनुसार 25 मिनेट पढाउनुस् र 5 मिनेट ब्रेक दिनुस्। यसरी ब्रेक गराउँदै पढाउँदा बच्चाको फोकस पनि राम्रो हुन्छ र पढाइ पनि इफेक्टिभ हुन्छ। यो 5 मिनेट ब्रेकको टाइममा उसलाई मोबाइल नदिनु, पानी खुवाउनु, हावामा राख्नु, कथा सुनाउनु, मिठो खाजा खुवाउनु अथवा कुरा गर्नु। बच्चाले राम्रो गर्यो भने उसलाई इन्करेज गर्नु र हेल्दी रिवार्ड दिनु। यो रिवार्डको नाममा मोबाइल फोन अथवा जङ्क फुड नदिनु, बरु घरमै बनाएको हेल्दी खानेकुरा खुवाउनु अथवा वाकमा लैजानु। र सबैभन्दा इम्पोर्टेन्ट कुरा, यदि तपाईँ आफ्नो बच्चालाई सुधार्न चाहनुहुन्छ भने पहिला आफूलाई सुधार्नुपर्छ। यो कुरा सुन्दा तपाईँलाई अचम्म लाग्न सक्छ, तर बच्चाले तपाईँहरूलाई हेरेर नै सिक्छ। त्यसैले तपाईँ पनि धेरै मोबाइल नचलाउनु, टाइममा सुत्नु, जङ्क फुड नखानु, रिसमा जे पाए त्यही नबोल्नु। जब तपाईँ आफूलाई सुधार्नुहुन्छ बच्चामा परिवर्तन आफै आउँछ। बच्चालाई गाली मात्र नगर्नु, उसलाई सिकाउन मात्र नखोज्नु, पहिला आफू उदाहरण बन्ने प्रयास गर्नु।